Samsung le liyayo Galaxy S21. Aba dekhi chaina charger ra earphone. Samsung le Galaxy S21 series ko smartphone bazar ma uplabdha garayeko cha. Yestai rochak video thaha paunako lagi tala diyeko rato subscribe button ma click gari najikai raheko ghanti mathi chai hami sanga jodinuhos. अर्पल को साथी अम्बिकेश्वरी टेलिभिजन Samsung ले आफ्नो Galaxy S21 सिरीज स्मार्टफोन लन्च गरेको छ। एक अनलाइन इभेंट मार्फत Samsung ले Galaxy S21, Galaxy S21 Plus र Galaxy S21 Ultra गरी तीन स्मार्टफोन सार्वजनिक गरेको छ। Samsung का अनुसार Galaxy S21 मा अहिलेकै सबैभन्दा तीव्र गतिको चिप प्रयोग गरिएको छ। Galaxy S21 मा Snapdragon 888 तथा Exynos 21 को चिप प्रयोग गरिएको छ। Galaxy S21 मा त्रिभुज क्यामेरा को सेट पनि रहेको छ। Galaxy S21 Phantom Violet, Phantom Pink, Phantom Grey, Phantom White गरी चार रङमा उपलब्ध हुनेछ। त्यसैगरी Galaxy S21 Plus Silver Black Violet रङमा उपलब्ध हुनेछ। Galaxy S21 को स्क्रीन साइज 6.2 इन्च को छ। त्यस्तै S21 Plus को 6.7 इन्च र S21 Ultra को स्क्रीन साइज 6.8 इन्च रहेको छ। Galaxy S21 बजारमा दुई मोडेलमा उपलब्ध हुनेछ। एउटामा 8GB को प्रोसेसर र 128GB को इन्टर्नल मेमोरी हुनेछ भने अर्कोमा 8GB को प्रोसेसर र 256GB को इन्टर्नल मेमोरी रहनेछ। Galaxy S21 Plus पनि सोही प्रकारले दुई मोडेलमा उपलब्ध रहनेछ। Galaxy S21 Ultra चाहिँ 12GB को प्रोसेसर र 256GB को इन्टर्नल मेमोरी तथा 16GB को प्रोसेसर र 512GB को इन्टर्नल मेमोरी सहितका दुई मोडेलमा उपलब्ध हुनेछ। क्यामेराको कुरा गर्दा Galaxy S21 र S21 Plus मा तीनवटा मुख्य क्यामेरा रहने छन्। प्रमुख क्यामेराको रूपमा 64 मेगापिक्सलको प्राइमरी टेलिफोटो क्यामेरा रहने छ। त्यस्तै 12 मेगापिक्सलको वाइड एंगल क्यामेरा र 12 मेगापिक्सलकै अल्ट्रा वाइड एंगल क्यामेरा रहने छन्। Galaxy S21 Ultra मा कुल 5 वटा क्यामेरा रहने छन्, जसमध्ये एउटा मुख्य क्यामेरा 108 मेगापिक्सलको हुनेछ। त्यस्तै S21 Ultra ले S Pen स्टाइलमा सपोर्ट गर्नेछ। Samsung Galaxy S21 को मूल्य $799 तोकिएको छ भने नेपाली बजारमा 93,500 सम्म पर्न सक्ने छ। त्यस्तै S21 Plus को मूल्य $999 रहेको छ। यसको नेपाली बजारमा 117,000 सम्म पर्न सक्ने छ भने S21 Ultra को मूल्य $1,199 रहेको छ भने नेपाली बजारमा 141,000 सम्म पर्न सक्ने छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने Galaxy S21 सँग Samsung ले इयरफोन र चार्जर एडाप्टर उपलब्ध गराउने छैन। त्यसैले यदि तपाईसँग Samsung को स्मार्ट चार्जर छैन भने नयाँ किन्नु पर्ने छ। Galaxy S21 सँग Samsung ले USB-C केबल उपलब्ध गराउने छ। त्यसैगरी Galaxy S21 सिरीज को फोनमा माइक्रो एसडी कार्ड स्लट पनि हुने छैन। यसको अर्थ तपाईले आफ्ना पुराना मेमोरी कार्ड यसमा प्रयोग गर्न सक्नु हुने छैन।
Samsung Galaxy प्रयोगकर्ताले आफूसँग भएका पुराना सामानहरूको निरन्तर प्रयोग गर्ने गरिएको पाइएकोले दैनिक जीवनमा दिगो छनोट तथा पुनः प्रयोगको बानीलाई प्रवर्धन गर्नका लागि नयाँ फोनमा इयरफोन र चार्जर उपलब्ध नगराएको जनाएको छ। Samsung Galaxy S21, S21 Plus तथा S21 Ultra को अन्तर्राष्ट्रिय बजारमा बिहीबार देखि नै प्री अर्डर सुरु भएको र जनवरी 29 देखि बजारमा उपलब्ध हुनेछ।